नमस्कार, यो समाचारमा स्वागत छ। म रञ्जु अधिकारी, म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। शरणार्थी प्रकरणमा पक्राउ परेका सबैको बयान सकियो। राज्यले आफू विरुद्ध लागेको ट्रक फसाउन खोजेको शरणार्थी नेता रिजालको आरोप, भोलि नै प्रतिवेदन बुझाउने प्रहरीको तयारी। अर्थ समिति बैठकमा अर्थमन्त्री र सांसदहरू बीच फन्नाभन, अर्थमन्त्रीले चित्त बुझ्दो जवाफ नदिएको आरोप, नीति तथा कार्यक्रम पारित नै गर्न नदिने एमाले अध्यक्ष ओलीको चेतावनी। गृहमन्त्री श्रेष्ठ र एमसिसी उपाध्यक्ष ब्रोक बीच भेटवार्ता, जग्गा प्राप्ति सुरक्षा र समन्वयबारे चासो, परियोजना समयमै सम्पन्न हुने गरी अघि बढाउने गृहमन्त्रीको प्रतिबद्धता। पूर्व राष्ट्रपति ओबामा सहित 500 अमेरिकीमाथि रुसले लगायो प्रतिबन्ध, जापानको हिरोसिमामा जारी G7 बैठकमा युक्रेनी राष्ट्रपति जेलेन्स्की पनि सहभागी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 6 खेल हुँदै म्यान्चेस्टर युनाइटेड र बर्निमाउथ बीचको खेल केही बेरमा सुरु हुने। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित हुन नदिने बताएको छ। एमाले अध्यक्ष एवं पार्टी संसदीय दलका नेता केपी शर्मा ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रम संसदबाट पारित हुन नदिने बताउनु भएको हो। आज संघीय संसद भवन नयाँ वाणिज्यमा आयोजित पार्टीको संसदीय दल बैठकमा बोल्दै उहाँले सरकारले देशलाई निर्देश गर्ने खालको नीति तथा कार्यक्रम नल्याएकाले त्यसलाई स्वीकार गर्न समर्थन गर्न नसकिने अडान राख्नुभयो। यो नीति कार्यक्रम जस्तै छ जसले यस वर्ष हामी कसरी अगाडि बढ्छौँ त्यस सम्बन्धमा यसमा खासै कुरा छैन। यो त वार्षिक कार्ययोजना हो। यसले यो 20 वर्षीय योजना हो कि यो पञ्चवर्षीय योजना हो कि यसले 2 वर्षमा यो गर्छौँ पनि भनेको छ। प्रचण्डको कार्यकाल 2 वर्ष भनेर काङ्ग्रेस सरकारले छुट्याएको 10 वर्ष अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रम अस्पष्ट, अनुग्रस्त र दिशाहीन रहेको बताउनुभयो। सरकारको नीति तथा कार्यक्रम वार्षिक नीति तथा कार्यक्रम जस्तो नभएको र यसमा देश बनाउने कुनै पनि खालको प्रतिबद्धता नआएको उहाँको दावी थियो। नीति तथा कार्यक्रममा 2 वर्षमा गर्ने काम पनि उल्लेख गरिएकोमा कट्याक्ष गर्दै अध्यक्ष ओलीले गठबन्धनले आफ्नो कार्यकाल 2 वर्ष तोकेकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 वर्षकै कार्यक्रम राखेको हुन सक्ने बताउनुभयो। निर्देशित गर्न सक्दैन, नीतिगत हिसाबले निर्देशित गर्न सक्दैन, कार्यक्रमिक हिसाबले निर्देशित गर्न सक्दैन। यसले कुनै डेस्टिनेसनै तोकेन, कुनै बाटै देखाएन जसले त्यहाँ पुगिने भन्ने कुरै रहेन, जहाँ पुगिने भन्ने कुरै छैन। यसको यस वर्ष कहाँ पुग्ने, यस वर्षको नीति कार्यक्रमले यस वर्ष यहाँ पुग्छौँ भन्नु पऱ्यो नि, यस वर्ष यति गर्छौँ भन्नु पऱ्यो नि। अध्यक्ष ओलीले मुलुकको अर्थतन्त्रको समस्या समेत सरकारको नीति तथा कार्यक्रममा उल्लेख नभएको जिकिर गर्दै आपत्ति जनाउनु भएको छ। उहाँले महालेखा परीक्षक कार्यालयको प्रतिवेदन राजनीतिक पूर्वाग्रहले प्रेरित रहेको आरोप समेत लगाउनुभयो। बिग्रदै गएको अर्थतन्त्रलाई माथि उकास्नुपर्ने कारण पनि आगामी वर्ष 2080-81 को नीति तथा कार्यक्रमलाई विज्ञदेखि आम सर्वसाधारणले निकै चासोका साथ हेरेका थिए। तर हिजो दुवै सदनको संयुक्त बैठकमा सार्वजनिक भएको नीति तथा कार्यक्रमको कार्यान्वयनमा सत्ता पक्षबाटै प्रश्न उठेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने यसलाई नजान्ने विद्यार्थीले चिट चोरे जस्तो भएको टिप्पणी गरेको छ। एक रिपोर्ट।
शीर्ष राजनीतिज्ञदेखि अर्थतन्त्रमा दखल राख्नेहरूले नेपाललाई आर्थिक मन्दीले घेरेको भन्ने विश्लेषण भइरहँदा शुक्रबार संसदमा नीति तथा कार्यक्रम पारित भयो। सबैको चासमा रहेको कार्यक्रमले यसअघिका कार्यक्रममा जस्तै शिक्षा, स्वास्थ्य, कृषि, रोजगारीमा व्यवसायीकरण गर्ने लगायत सबै क्षेत्रलाई समेटेको छ। तर आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पनि औपचारिकतामा नै सीमित भएको अर्थमन्त्री आफै स्वीकार्छन्। कार्यक्रममा कुनै नयाँ कुराको आविष्कार नभएको, देशमा जे आवश्यकता छ त्यही नै कार्यक्रममा राखिएको अर्थमन्त्री प्रकाश शरण महत बताउँछन्। नयाँ भनेर कुनै आविष्कार गर्नुहुने कुरा होइन, मूल कुरो जे आवश्यकता छ देशको लागि ती कुराहरू आएका छन्। सबभन्दा मैले फेरि पनि भने, कार्यान्वयन गर्ने हाम्रो क्षमता बढाउनु पर्यो, इमान्दार हुनु पर्यो, रात दिन काम गर्नु पर्यो, डे वानदेखि काम गर्न थाल्नु पर्यो, त्यो काममा हामी लाग्छौँ, त्यो भयो भने परिणाम आउन थाल्दछ। अर्थमन्त्री महतले नै यसो भनिरहँदा प्रतिपक्षी दलहरूले झन नीति तथा कार्यक्रमलाई सहजै स्वीकार गर्न सकिरहेका छैनन्। सबै राम्रा कुराहरू मात्रै उल्लेख गरिएको भन्ने आरोप लागेको सरकारको कार्यक्रम सुन्दा र भाषिक हिसाबले निकै श्रवणप्रिय भए पनि विश्वास गर्न नसकिने सांसदहरूको प्रतिक्रिया छ। ज्यान भएको तर आत्मा नभएको कार्यक्रममा आर्थिक सामाजिक चुनौती भोगिरहेको नेपालले समाधानको बाटो दिन नसकेको उनीहरूको टिप्पणी छ। नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली यसलाई नजान्ने विद्यार्थीले चिट चोरे जस्तो भएको बताउँछन्। पञ्चवर्षीय योजनाको कार्यक्रम कति छ? पाँचवटा नीति कार्यक्रम, पाँचवटा बजेट। त्यसैले कार्यान्वयन गर्ने हो। पाँचवटा नीति कार्यक्रम र पाँचवटा बजेटले गर्ने, तर त्यसतिर सुहाउँदै सुहाएको छैन, त्यसतिर अर्थै राखेको छैन, त्यतातिर ध्यानै गएको छैन। र हामी अर्को पञ्चवर्षीय योजनामा कसरी प्रवेश गर्छौँ त? त्यसका निम्ति हाम्रो तयारी के हो? ती कुराहरू आउनुपर्ने। तर यो यस कोणबाट हेर्दाखेरि यो नजान्ने विद्यार्थीले चिट चोरे जस्तो छ। देशमा विद्यमान आर्थिक अवस्थाको बारेमा राष्ट्रपतिलाई झुठा विवरण पेश गर्न लगाएर सार्वजनिक भएको नीति तथा कार्यक्रमले देशलाई यथास्थितिमा नै रुम ल्याउने प्राय सांसदको अभिव्यक्ति छ। पुरानै नीति तथा कार्यक्रमलाई साबर गरेर ल्याएको कार्यक्रमले खास नयाँ कुरा केही दिन नसकेको उनीहरूले समीक्षा गरेका छन्। नेपालको अर्थतन्त्रमा जे जस्ता आर्थिक सङ्कटहरू देखिएको छ त्यसलाई ठोस रूपमा समाधान गर्न कुनै योजना नआएको र जटिलतालाई सम्बोधन गर्न नसकेको उनीहरूको बुझाइ छ। यो नीति तथा कार्यक्रम त्यस्तो फरक, आज जुन हामी आर्थिक अवस्थामा छौँ, जस्तो सङ्कटहरू नेपालको अर्थतन्त्रमा आएको छ, त्यसलाई ठोस रूपमा हेर्ने गरी केही आएको मैले पाएको छैन। मलाई लाग्छ समग्रमा अरूहरूले पनि पाएको कुरा छैन। यसमा हामी सैद्धान्तिक छलफल, यसको कार्यक्रमका छलफल हामी गर्ने नै छौँ, तर अहिले चाहिँ नि हिजो विगतमा जस्ता आर्थिक नीतिहरू आउने गर्थे त्योभन्दा यो खासमा केही फरक छैन। यसले आजको हाम्रो आर्थिक जटिलतालाई सम्बोधन गरेको छैन। सत्ता बाहिर रहेका सांसदहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रमको खण्डन र त्यसको विरोध गर्ने परम्परा नै भए पनि गठबन्धनकै नेताहरू पनि यसबाट सन्तुष्ट देखिँदैनन्। नीतिगत र सैद्धान्तिक रूपमा सहमति गर्न सकिए पनि कार्यान्वयनको पक्ष बलियो रूपमा आउन नसकेकोमा उनीहरूले शंका गरेका छन्। सदनमा यसका बारे छलफल हुने नै भए पनि कार्यान्वयन हुने भन्नेमा अझै अस्पष्ट नै छ। कानुनमा भएका समस्याहरू नहटाएसम्म नयाँ कानुन चाहिँ यो कार्यक्रम कार्यान्वयन गर्न सहज नबनाएसम्म यो नीति तथा कार्यक्रमहरू कार्यान्वयन हुन सक्दैनन्। त्यसैले कानुनी पक्षमा भएका समस्याहरू हल गरेर यो नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने दिशातिर अगाडि बढ्नुपर्छ। आर्थिक सङ्कटको मार खेपिरहेको अवस्थामा सरकारले ल्याएको कार्यक्रम वास्तविकता भन्दा पनि बढी महत्वाकांक्षी भएको देखिन्छ। मुद्राको अभावसँगै बजारमा देखिएका खाली सटरहरूले अर्थतन्त्रको कन्तविजोग दर्शाएको छ। औपचारिकताकै लागि मात्रै उही परम्परागत शैलीमा मात्रै कार्यक्रम प्रस्तुत गर्नुभन्दा गन्तव्य तय गरेर बजेट कार्यक्रम ल्याउनु पर्ने विज्ञको सुझाव छ। बजेट भने के खर्च राम्रो होइन, अनि प्रत्येक वर्ष गरिन्छ। अब खर्च यी दुई किसिम, या आम्दानी बढाऊ तिमी, या खर्च कम गर, या खर्च र आम्दानी यसरी जाऊन् कि आमदानी बढे केही हो कि तर खर्च ज्यादै आउट अफ कन्ट्रोल नहुन् होइन। इफ इट टेक्स टाइम सो बी इट, टाइम त लाग्छ। जम्मै यो त आजको भोलि नै अरू होइन, खोजिरहेछ। गन्तव्य त पहिले डिफाइन गरौँ, एउटा कुनै नयाँ आविष्कार नभएको तर श्रवणप्रिय रहेको कार्यक्रम यसपटक पनि कर्मकाण्डी मात्रै बनेको अर्थविदहरू टिप्पणी गर्छन्। देशको अर्थतन्त्रमा जे जस्ता आर्थिक सङ्कटहरू देखिएको छ त्यसलाई ठोस रूपमा समाधान नगरी यथास्थितिमा रुमा ल्याउने काम भइरहेको छ। जटिलतालाई सम्बोधन नगरी परम्परागत शैलीमा मात्रै कार्यक्रम ल्याउने अनि कार्यान्वयन पनि नगर्ने परिपाटी हुँदा देश गन्तव्यमा नै नपुगी दुर्घटनातिर धकेलिने डर बढेको छ। यो हो टेलिभिजनका लागि नीरज कोइराला, काठमाडौँ।
नकली भुचानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन शुक्रबार नै बुझाउनु पर्ने भए पनि थप दुईजना पक्राउ परेपछि प्रहरीले आइतबारका लागि तयारी थालेको छ। पक्राउ परेका 16 जना सहित 32 जना विरुद्ध मुद्दा दर्ताको तयारी प्रहरीको छ। प्रहरीले पक्राउ परेकाहरूको बयान लिने काम भने सकिएको छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जना सहित 32 जनामाथि राज्य विरुद्धको कसुर सहित संगठित अपराध ठगी र कृति सम्बन्धी मुद्दा चलाउनु पर्ने निष्कर्ष निकाल्दै प्रहरीले प्रतिवेदन बुझाउने तयारी गरेको छ। बिहिबार पक्राउ परेका टेकनाथ रिजाल र शमशेर मियासँग शनिबार बयान लिएको प्रहरीले आइतबार प्रतिवेदन बुझाउने भएको हो। यो सँगै पक्राउ परी थुनामा रहेका दुई पूर्व मन्त्री टोप बहादुर रायमाझी र बालकृष्ण खान सहित सबै अभियुक्तमाथिको बयान पनि सकिएको छ। अब सरकारी उकिलको कार्यालयमा प्रतिवेदन बुझाए लगत्तै मुद्दा दर्ता भएर अदालतमा थुन्चेक बहस हुनेछ। प्रहरीको प्रतिवेदनले अभियुक्तमाथि राज्य विरुद्धकै मुद्दा चल्ने सम्भावना बलियो बनाएको छ। त्यसबाहेक झन्डै 7 मुद्दा उनीहरूमाथि आकर्षित भएका छन्। धेरै खत हुने चाहिँ अपराध गर्यो, यो ऐन अन्तर्गतको पनि अपराध गर्यो, त्यो ऐन अन्तर्गतको पनि गर्यो भने अब त्यसलाई चाहिँ मुद्दा चलाउँदाखेरि चाहिँ त्यो सबैभन्दा बढी हुने अन्तर्गत चलाइन्छ र सबैभन्दा बढी सजाय हुने अन्तर्गत सजाय तोक्ने व्यवस्था हुन्छ। त्यो चाहिँ अहिले अब तपाईँको ठगी अन्तर्गतको र यो जालसाजी अन्तर्गतको सजाय चाहिँ 7 कैद र तपाईँको 70,000 जरिमानाको व्यवस्था छ। अब त्यसमा संगठित रूपमा यो गरेको भयो भने 50% अरू त्यसमा थपिन्छ। राज्यका विभिन्न ओहदामा बसेर आफ्नै नागरिकलाई अनागरिक बनाउने धन्दा चलाएको भन्दै पूर्व मन्त्री टोप बहादुर रायमाझी, बालकृष्ण खाँड र सरकारका सचिव टेकनारायण पाण्डे सहित नेपाल हज कमिटीका अध्यक्ष शमशेर मियाँ, कङ्ग्रेसका पूर्व सांसद आङटावा शेर्पा र तत्कालीन गृह सचिवका सुरक्षा सल्लाहकार इन्द्रजीत राई र खानका स्वकीय सचिव नरेन्द्र केसी विरुद्ध राज्य विरुद्धको अपराधसहित अख्तियार मार्फत पनि थप अनुसन्धान गर्नुपर्ने उल्लेख गरिएको छ। जुन कसुरमा उनीहरूमाथि 5 कैद र 50,000 जरिवाना हुनेछ, ठगीमा 7, कृत्यमा 3.5 र राष्ट्रहित प्रतिकूलको कसुरमा 2.5 सहित 13 कैद सजाय हुन सक्ने सम्भावना छ। त्यसमा पनि सङ्गठित अपराधमा थप 50% कैद हुने भएको र 7 अभियोजन आकर्षित भए झन्डै 28 कैद सजाय हुन सक्ने विज्ञहरूको बुझाइ छ। तर आशंका गरिएका व्यक्ति अनुसन्धानको दायरामै नआएको प्रति आम रूपमा प्रश्न उठेको छ। हामी नै बदमास रहेछौँ भने हामी पनि पर्छौँ भन्ने कुरा ग्यारेन्टी छ। यसमा कसैले कसैलाई रक्षा गर्ने कुरा आउँदैन। बदमासीका लागि हामीले जनयुद्धमा अध्यक्ष प्रचण्डले भन्नुहुन्थ्यो आफ्नो टाउकामा आफै आगो लगाउने भन्नुहुन्थ्यो। हामी आफैलाई आफै आगो लगाउन तयार भएन भने अरूमाथि अरू विकृतिमाथि हामी आगो लगाउन सक्दैनौँ। आम जनले आशंकाले हेरेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, कङ्ग्रेस नेत्री आरजु राणा देउबा, मन्जु खाँड र अख्तियार प्रमुख प्रेम राईको नाम नै प्रतिवेदनमा उल्लेख नभएको विषयले उनीहरू उम्किएको अर्थ दिन्छ। जबकि बयानका क्रममा उनीहरूको नाम पटक पटक उल्लेख भएको थियो, तथापि प्रतिवेदन बुझाएपछि पनि प्रमाण फेला परे पक्राउ गर्ने प्रहरीको दावी छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। नकली भुचानी शरणार्थी सम्बन्धी प्रकरणले सिंहको देश तरङ्गित भन्दा कङ्ग्रेस सभापति शेरबहादुर देउवा मौन छन्। एमाले अध्यक्ष ओली बोले, प्रधानमन्त्री प्रचण्ड सहित संसदमा सहभागी सबै दल बोले, तर देउवाको मौनतामाथि शङ्का भइरहेको छ। एक रिपोर्ट। आफ्नै विश्वासपात्र बालकृष्ण खाँड पक्राउ परेपछि बदनियस्बत बोली बन्द गरेका कङ्ग्रेस सभापति शेरबहादुर देउबा हिजो आज बोलेका छैनन्। यसै पनि बोल्न नजान्ने वा नमान्ने पात्रका रूपमा परिचित देउबाले लेखेरै भए पनि बोल्नुपर्ने जिम्मेवारीमा छन्। यस्तो गम्भीर मुद्दामा सत्ता गठबन्धनको नेतृत्व गरेका देउबाको आवाज खोजी पनि भइरहेको छ। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा देश बोलिरहेका बेला देउबा मौन छन्। यसर्थ यसलाई खाँड बचाउने कुनियतका रूपमा शङ्का भइरहेको छ। केन्द्रीय सदस्यको जिम्मेवारीमा रहेका खाँडलाई जोगाउन देउबाले जग हँसाउने गरी संरक्षणको चुकुल मारेपछि पार्टीभित्रै मन्द मन्द विद्रोहले गन्ध फैलाइरहेको छ। र एउटा कुनै पदमा जिम्मामा बसेको मान्छे प्रहरीमा छ, अदालतमा छ, निजामती सेवामा छ, कहीँ पनि छ भनेदेखि भने अभियोग लाग्यो भने त्यो निलम्बनमा पर्छ। स्वतः स्वाभाविक रूपमा हुन्छ, प्रमाणित भएन भने फिर्ता हुन्छ। नेपाली कङ्ग्रेस पार्टीभित्र आबद्ध भएको कोही मान्छे यदि कुनै अङ्ग नेपाली कङ्ग्रेस पार्टीभित्रकोमा दाग लाग्यो अथवा त्यहाँभित्र कुहियो भने त्यसलाई निकालेर फ्याँक्ने हो र बाँकी कुरा अगाडि बढाउने हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले जेठ 4 संसदको रोस्टममा उभिएरै बोल्छु भन्ने घोषणा गरेपछि त्यही दिन कङ्ग्रेसका महामन्त्री गगन थापाले पदाधिकारीको बैठकमै देउबालाई पनि
बोल्न आग्रह गरेका थिए, तर सेल सकिएको रेडियो जस्तो देउबा बन्द छन्। न त उनले खाँडलाई निलम्बन नगर्नुको कारणबारे बोल्न सकिरहेका छन्। दुई महामन्त्री सहितका नेताहरू खाँड निलम्बनको पक्षमा उभिए पनि बहुमतको आडमा रहेका देउबाले सुन्न पनि छोडेका छन्। यसै कारण कङ्ग्रेस नेता खाँड मात्रै नभएर सिङ्गो कङ्ग्रेस नै भ्रष्टाचारीको पार्टी जस्तो बनेको छ। झन् देउबाकै पत्नी आरजू राणाको नाम समेत अग्रस्थानमा मुछिएपछि देउबा नबोल्दा धेरै कुरा सुनिएको छ, जसले भित्रभित्रै उनले उपद्रो मच्चाएको आशंका मात्रै होइन नबोले पनि धेरै कुरा गर्न सक्ने देउबाले आफ्नै पत्नी आरजूलाई जोगाउन बोली बन्द गरेको टिप्पणी भइरहेका छन्। फलत काण्डमा नाम आए पनि कानुनले कठालो नसमातेपछि आरजू उल्टै ठुलो स्वरमा बोल्दै हिँडिरहेकी छिन्। देउबाजीले कहाँ भन्नुभएको छ कि मेरो वाइफलाई झिक? मेरो वाइफ त इन्भल्भै छैन त किन झिक्नु पर्यो? हो, इनोसेन्टलाई फसाउने फ्रेम गर्ने काम चाहिँ गर्नु हुँदैन। देउबा नबोल्नुको फाइदा आरजूको नाम नै नभएको प्रतिवेदन बुझाउने तयारी प्रहरीले गरेको छ, जबकि पक्राउ परेका सचिव टेकनारायण पाण्डे आरजूकै भाइ भूषणका सहयोगी मार्फत देउबा परिवारमा पहुँच बनाई गृह सचिव बनेका थिए। खाँडकै पालामा गृहमा आएका उनी अहिले पक्राउ परे पनि आरजूलाई जोगाउन प्रमुख भूमिका खेलेको चर्चा छ। देउबा नबोल्नुको फाइदा बालकृष्ण खाँड पनि सायद धरौटीमै रिहाउन सक्छन् भन्ने लक काटिएको छ। देउबा नबोल्नुको फाइदा फरार भनिएकी मन्जु खाँड एकाएक संसदमा सहभागी भएकी छिन्। यद्यपि अनुसन्धानमा चनाको बनेको प्रहरी सजिलै उन्मुक्ति दिने पक्षमा छैन, तर सभापति नै मौन रहेपछि संस्थागत दृष्टिकोण नै दबाएको कङ्ग्रेसभित्र पार्टीको धारणा बाहिर आउनुपर्ने आवाज उठिरहेको छ। तर देउबाले न मौनता तोडेका छन् न यसबारे धारणा तय गर्न पार्टीको औपचारिक बैठक नै बोलाएका छन्। बरु प्रत्येक दुई दुई महिनाभित्र कम्तीमा एकपटक भए पनि बोलाउनु पर्ने बैठक 9 महिनादेखि नबोलाएर देउबाले विधान नै बाँधिदिएका छन्। कानुन अनुसार त्यो भएकोले त्यतिसम्म निलम्बन गरिदिए पनि फरक पर्दैन, होइन? त्यो एउटा प्रोसेस हो कि, नर्मल प्रोसेस हो, होइन? तर पार्टीभित्र डिबेट चाहिँ त्यो हुने होइन भन्छु कि मैले। त्यो प्रोसेसमा जाने चिज हो, होइन? त्यसमा एकदम बहस गर्नुपर्ने छ। बहस चाहिँ किन त अब हामीले विचार गर्नु पऱ्यो नि त। यो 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 पहिलो इभेन्ट हो त, भोलि कोर्टले के भन्ला त छ। तर योभन्दा पहिले पनि त काङ्ग्रेसका ठुल्ठुला नेताहरू चाहिँ ट्रायलमा गएको छ नि त, होइन? भनेपछि यो किन निरन्तर छ त? आम रूपमा देउबा नबोले पनि बालुवाटार र सिंहदरबारको चक्कर काट्न दौड चलाइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित एमाले अध्यक्ष ओलीसँग 4 पटक बैठक बसे सिङ्गो प्रकरणभन्दा पर गएर आफ्नै नेताको बचाउमा मात्र देउबा बोलेको स्रोतको भनाइ छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा कालमा पुष्पकमल दाहाल प्रचण्डको कित्तामा उभिएका माधव कुमार नेपाल अन्तत उनकै सहारामा नयाँ राजनैतिक शक्तिको जन्म गराउन सफल भए। नेकपा एकीकृत समाजवादी गठनपछि निरन्तर प्रचण्डको छायामा रहेर अघि बढेका नेपाल प्रचण्डसँगै कङ्ग्रेससँग काँध मिलाउन पुगे। सत्ता साझेदार दलहरूकै सहारामा चुनावी मैदानमा होमिएका माधव नेपालले अहिले भने आफ्नो र पार्टी दुवैको औचित्य गुमाउँदै गएका छन्। एक रिपोर्ट। केपी ओलीसँग राजनीतिक संस्कार नभएको र पार्टी चलाउने ढङ्ग नभएको भन्दै धारे हात लगाउँदै नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका माधव कुमार नेपाल अहिले आफै स्खलित हुँदै गएका छन्। नेकपा एमालेसँग अलग्गिएर नयाँ पार्टी खोलेको झन्डै 2 वर्ष भयो, तर पार्टीभित्रको भद्रगोल झन् बढ्दो छ। 15 वर्षसम्म एमालेको महासचिव भएर एकछत्र राज गरेका पार्टी अध्यक्ष नेपालले आफ्नै अस्तित्व गुमाउँदै जाँदा त्यसभित्र रहेका प्रभावशाली नेताहरूको राजनीतिक भविष्य समेत सङ्कटमा पर्दै गएको छ। माधव नेपाल राष्ट्रिय राजनीतिमा सक्रिय त छन्, तर पार्टीमा गठबन्धन नै बढी हाबी हुँदै जाँदा उनको प्रभाव खस्कँदो छ। एकल निर्णय गर्न नसक्ने उनले गठबन्धनकै सहारामा पार्टी चलाउन खोज्दा पार्टीभित्रैकै नेताहरू असन्तुष्ट छन्। आम निर्वाचनमा पनि राष्ट्रिय दल बन्न नसकेको पार्टीले गठबन्धनकै भरमा बल्ल तल 10 सिट जितेर 2 जनालाई मन्त्री बनाउन सफल भएका छन्। तर अरू सांसदहरू मन्त्री बन्न नपाएको झोक पोखिरहेका छन्। यद्यपि मन्त्री बनेकाहरूले पनि भने जस्तो काम गर्न सकिरहेका छैनन्। मालदार मन्त्रालय आफ्नो भागमा पार्न असफल बनेको पार्टी संसदीय समितिको नेतृत्व गर्नबाट पनि चुकेको छ। मन्त्रीमा व्यवस्थापन गर्न नसकेको माधवको संसदीय समितिमा पनि हात खाली भएको छ। अचम्मको कुरो, अहिले माधवको पार्टी एकीकृत समाजवादी सरकारमा सामेल छ, तर उनकै पार्टी सडकमा सरकारकै विरोधमा उत्रनु परेको छ। नेपालको राजनीति त्यतिकै प्रदूषित छ,
नेताहरू नै भ्रष्टाचारमा चुर्लुम्मा डुबेका छन्। के काङ्ग्रेस के कम्युनिस्ट सब मिल्न पुगेका छन्। भ्रष्टाचार गर्ने कुराको बारेमा लगभग प्रतिस्पर्धा भइरहेको अवस्था छ। त्यहाँ कुनै वर्गले काम गरिरहेको छैन, त्यहाँ कुनै दर्शनले काम गरिरहेको छैन। एउटै दर्शन छ, पैसा कमाऊ, जनतालाई लुट। आफू कमजोर बन्दै गएको कुरामा अध्यक्ष नेपाल अनभिज्ञ छैनन्। त्यसैले उनले विभिन्न राजनीतिक शक्तिसँग पार्टी एकताको प्रस्ताव अघि बढाइरहेका छन्। राष्ट्रिय दल बन्न नसकेको एकीकृत समाजवादीले मधेस केन्द्रित दल जनता समाजवादी पार्टीसँग एकताको प्रस्ताव राखेको धेरै समय भयो, तर माधवको प्रस्ताव जसपा अध्यक्ष उपेन्द्र यादवले सिधै अस्वीकार गरे। जसपातिरबाट एकताको ढोका बन्द भएपछि उनी समाजवादी केन्द्रको मोर्चा बनाउने प्रयासमा प्रचण्डतिर लम्किए, तर यसबारे अहिले नै समाजवादी केन्द्र बनाउनेतिर प्रचण्डले ध्यान नै दिएनन्। बिस्तारै शक्ति घटाउँदै लगेका माधव नेपाल पटक पटक प्रचण्ड, केपी ओली र देउवा छलफलमा जुटे पनि माधव नेपाल भने बाइपास भइरहेका छन्। नीति तथा कार्यक्रमदेखि जुनसुकै छलफलमा बालुवाटारमा तीन दलको शीर्ष नेताहरू उपस्थित हुँदा माधव नेपाललाई बोलआउट गर्न छाडिएको छ। पार्टी फुटाउन सक्रिय रूपमा लागेका नेता रामकुमारी झाँक्री लगायत नेताहरू अहिले गल्ती भएको महसुस गर्न थालेका छन्। पार्टी फुटाउनुको तात्पर्य र उद्देश्य सिद्ध गर्न नसके पार्टीको अस्तित्व मेटिँदै जाने उनीहरूको अभिव्यक्ति सार्वजनिक मञ्चबाटै सार्वजनिक हुन थालेको छ। आज हामीले जुन पार्टी निर्माण गर्दैछौँ यो पार्टीलाई खेरिलो धारिलो क्रान्तिकारी बनाउनु पर्ने आवश्यकता छ। कमरेड, अहिले पनि हामीभित्र थुप्रै हिलो मैलो कटकटिएको छ। सिरदेखि तिरसम्म त्यो हिलो मैलोबाट तपाईँ हामीले मुक्त हुनुपर्ने जरुरत छ। यो पार्टीलाई साँच्चै नै क्रान्तिकारी पार्टीको रूपमा रूपान्तरण गर्नुपर्ने जरुरत छ। माधवको हितैषी बनेका प्रधानमन्त्री प्रचण्ड देउबा ओलीसँग मिलेर काम गरिरहेका छन्। प्रधानमन्त्री भइसकेको प्रचण्डले माधवको आवश्यक नरहेको महसुस गर्न थालेका छन्, जसको परिणाम मन्त्री परिषद, सदन, संसदीय समिति सबै ठाउँमा देखिएकै छ। गठबन्धनले जति नै पेलेर अघि बढे पनि माधवको विकल्प प्रचण्ड बाहेक अरू देखिँदैन, या भनौँ प्रचण्डले जहाँ जे भन्यो त्यही गर्नुपर्ने अवस्थामा माधव नेपाल पुगेका छन्। माधव नेपालजीहरूको जुन पार्टी छ अथवा नेतृत्व छ त्यसलाई एक हिसाबले सस्टेनेबिलिटीको समस्या छ, कसरी सस्टेन गर्ने होइन। किन भन्दाखेरि तपाईँ जसरी उहाँले पार्टी बनाउनुभयो त्यो आफैमा प्रमाणित हुँदैन कि, त्यो किनभने पार्टीभित्र पनि त सिस्टम छ नि त। पार्टी स्थापना भएको दुई वर्ष नपुग्दै नेताहरू पुरानै घर एमाले फर्कने मनसायमा पुगेका छन्। कतिपय फर्किएका पनि छन्। पार्टीभित्रै भएका नेताहरूमा पनि असन्तुष्टि बढ्दैछ। माधवलाई गठबन्धनले गर्ने व्यवहार र पार्टीभित्र देखिएको असन्तुष्टिको व्यवस्थापन गर्न हम्मे हम्मे परिरहेको छ। पार्टीलाई थप मजबुत बनाउन नसक्दा पार्टीको औचित्यमाथि नै प्रश्न उठेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अर्थ समिति बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ बीच भन्ना भन भएको छ। सांसद श्रेष्ठले बोल्ने क्रममा पुराना कुराहरू दोहोर्याएको भन्दै अर्थमन्त्रीले जिज्ञासा मात्रै राख्नु भनेपछि भन्ना भन भएको हो। आजको बैठकमा सांसदहरूले परम्परागत बजेट ल्याएर वर्तमान अर्थतन्त्रका चुनौतीको समाधान गर्न नसकिने समेत बताएका छन्। एक रिपोर्ट। शनिबार बसेको अर्थ समिति बैठकमा अर्थमन्त्री प्रकाश शरण महत र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बीच भना भन्ने भयो। समितिको बैठकमा बोल्ने क्रममा रासपा सांसद विराज भट्ट श्रेष्ठले पुराना कुराहरू दोहोर्याएको भन्दै अर्थमन्त्री महतले जिज्ञासा मात्रै राख्नु भनेपछि दुईबीच भनाभन भएको हो। सांसद श्रेष्ठले बोल्ने क्रममा डाँडाको टुप्पोमा भ्युटार भनेको कस्तो बेवकुफ भन्ने शब्द प्रयोग गरेपछि मन्त्री महतले अर्थतन्त्र र बजेटको बारेमा जिज्ञासा राख्न आग्रह गरे। त्यही विषयलाई लिएर सांसद श्रेष्ठले साना कुराहरूमा आत्मनिर्भर बन्नुपर्ने बताए। मन्त्री महतले आफूले यस्ता विषयहरू बुझिसकेको भनेपछि पुनः सांसद श्रेष्ठले निजी क्षेत्रले सरकारलाई विश्वास गर्न नसकेको कुरा उठाए। त्यस लगतै अर्थमन्त्री महत र सांसद श्रेष्ठ बीच भना भन्ने भयो। तपाईँ त समितिको त जवाफले सपनै दिनु भएन। बैठकमा रासपा सांसद श्रेष्ठले देशमा बिचौलिया संस्थागत भएको र अहिले आएर पनि बाटो र पानीको लोभ मात्रै देखाउने गरिएको आरोप लगाए। हाइवेको भौतिक पूर्वाधार झनै नराम्रो बनिरहेको र यस बारेमा सरकारले कस्तो योजना बनाइरहेको छ भन्दै प्रश्न समेत गरे। पुँजीगत खर्च भनेर त पुँजीगत खर्च भनेको पुँजीगत लगानी हो नि त, खास त्यसले त प्रतिफल दिनुपर्छ नि त।
त्यो प्रतिफल कहिले र कति आउँछ भन्ने हामीसँग कहिले पनि आकलन हुँदैन. उदाहरणको लागि गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थल हो कि, त्यसले सयौँ वर्षसम्म नेपाली ऋणहरू तिर्दा तिर्दा नेपाली अर्को पुस्ता पनि ऋणको भारमा डुब्दैछ. शनिबारको बैठकमा अरू सांसदहरूले पनि सरकारले ल्याएको नीति तथा कार्यक्रमप्रति असन्तुष्टि जनाए. परम्परागत बजेट ल्याएर वर्तमान अर्थतन्त्रका चुनौतीको समाधान गर्न नसकिने उनीहरूको तर्क थियो. देशमा बिचौलिया संस्थागत भएको र यसलाई रोक्न सरकारको योजना के छ भन्दै प्रश्न गरे. विभिन्न देशका लाइसेन्स वितरणका लागि अपारदर्शी रूपमा काम हुन लागेको भन्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले बैठकमै आपत्ति जनाए. न्यूनतम मापदण्ड पनि नपुगेकाहरूलाई ल्याएर केही मानिसहरू बसेर लाइसेन्स वितरण गर्ने तयारी भइरहेको बारेमा अर्थमन्त्री महतसँग जवाफ मागे. उनले स्थानीय तहलाई सम्मानीकरण कटौती गरिएकोमा अहिले स्थानीय तहहरू विचल्य भएको भन्दै त्यसको बारेमा सरकारले के सोच बनाएको छ भन्दै प्रश्न समेत गरे. देशलाई हामी कहाँ पुऱ्याउँदैछौँ, यो धेरै सिरियस म्याटर छ. यथार्थ यो के हो त्यो ढङ्गले आउनुपर्छ भन्ने लाग्छ. राजस्व परिचालनको स्थिति हेर्ने हो भने 50-52 वर्षको इतिहास सम्बन्ध नेगेटिभ स्थितिमा हामी छौँ, होइन. यो स्थितिलाई सुधार्नका निम्ति अब हामी कसरी जान्यौँ भन्ने ठोस आधारहरू अहिले पनि सरकारले दिन सकेर जस्तो म आफूले भेटिराखेको छैन. समिति बैठकमा जवाब दिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कुनै व्यक्ति र व्यवसायी विशेषका लागि आफूले करका दर हेरफेर नगर्ने प्रश्न पार्ने प्रयास गरे. आफ्नो व्यक्तिगत स्वार्थका लागि मात्रै करका दर हेरफेर नगर्ने प्रतिबद्धता जनाउँदै उनले समग्र देशको अर्थतन्त्रलाई मध्यनजर गरेर करका दर हेरफेर हुने बताए. नेपाली उद्योग व्यवसायलाई प्राथमिकता राख्ने कुरामा ध्यान दिने बताएका अर्थमन्त्री महतले अर्थतन्त्र सुधारका लागि आफू इमान्दार भएर काम गर्ने पनि बताए. तर अब हामीले चाहिँ बिस्तारै यही भित्र त्यो अवसरहरू चाहिँ सिर्जना गर्दै लाने हो. त्यो कुरालाई हामीले प्राथमिकतामा राख्नुपर्छ, त्यसमा द्विमत छैन. र यही नै युवाहरूको चाहिँ ऊर्जा छ, क्षमता छ, देशभित्रै चाहिँ प्रयोग हुनुपर्छ भन्ने मान्यतालाई हामी प्राथमिकतामा राख्छौँ. सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममाथि अहिले विभिन्न कोणबाट विश्लेषण भइरहेको छ. यही नीति तथा कार्यक्रमलाई टेकेर सरकारको बजेट निर्माण हुने भएकाले पनि यसलाई निकै चासोका रूपमा हेरिएको छ. त्यसैले यही जेठ 15 गते सार्वजनिक हुने आगामी आर्थिक वर्ष 2080-81 बजेट र त्यसअघि सार्वजनिक भएको नीति तथा कार्यक्रमबारे संसदीय समितिमा पनि छलफलले प्रवेश पाएको हो. संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैले कसैलाई बचाउ गर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ. सरकारका प्रवक्ता समेत रहनु भएकी उहाँले सरकारले आफैभित्र त्यो दिखिए पनि त्यसलाई कारवाही गरेर अघि बढ्ने सङ्कल्प लिएको पनि स्पष्ट पार्नुभयो. प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेश समितिले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले सरकारले राम्रो कामको सुरुवात गरिरहेको दावी गर्नुभयो. मन्त्री शर्माले माओवादी मन्त्रीहरूले विगत र अहिले पनि अरू दलका मन्त्रीहरूले भन्दा राम्रो काम गरिरहेको जिकिर गर्नुभयो. बदमासी माओवादी पार्टीबाट मन्त्री बनेकाहरूले पनि गरेको हुन सक्ने स्वीकार गर्दै उहाँले अरू दलका मन्त्रीहरूको तुलनामा भने कम गल्ती गरेको बताउनुभयो. उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तेस्रो कार्यकाल बढी सोचबुझपूर्ण ढङ्गले अघि बढाएको भन्दै प्रशंसा समेत गर्नुभएको छ. पछिल्लो समयमा आउँदाखेरिमा नक्कली भुटानी शरणार्थीको विषय जसरी उठिरहेको छ र अस्ति प्रधानमन्त्री जसरी बोल्नुभयो संसदमा, त्यो देख्दाखेरि एउटा आत्मविश्वास तपाईँ हामीलाई के पैदा भएको छ भने हामी नै बदमास रहेछौँ भने हामी पनि पर्छौँ भन्ने कुरा ग्यारेन्टी छ. यसमा कसैले कसैलाई रक्षा गर्ने कुरा आउँदैन. बदमासीका लागि हामीले जनयुद्धमा अध्यक्ष प्रचण्डले भन्नुहुन्थ्यो आफ्नो टाउकामा आफै आगो लगाउने भन्नुहुन्थ्यो. हामी आफैलाई आफै आगो लगाउन तयार भएनौँ भने अरूमाथि अरू विकृतिमाथि हामी आगो लगाउन सक्दैनौँ. त्यस कारणले गर्दाखेरिमा अहिले जे जति स्थिति बनेको छ अहिले सरकारले राम्रो पहल कदमी लिएको छ, राम्रा कामहरू गरेको छ र यी कामको सुरुवात गरिरहँदाखेरिमा त त्यसको प्रचार प्रसार व्यवस्थित ढङ्गले हुन सकेको छ कि छ कि छैन त्यो पनि तपाईँ हामीले हेर्नुपर्नेछ भन्ने र यसमा पनि अलिक समीक्षा गरौँ भन्ने पनि म आग्रह गर्न चाहन्छु. मन्त्री शर्माले सरकारले राम्रो काम गरिरहेको उल्लेख गर्दै त्यसको प्रचार प्रसारको काम गरिदिन पनि सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभयो. उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका उपाध्यक्ष
जोनाथन ब्रुक्स बीच भेटवार्ता भएको छ। नेपाल भ्रमणको क्रममा रहेका एमसिसी उपाध्यक्ष ब्रुक्स नेतृत्वको टोलीले संघदरबार स्थित गृह मन्त्रालय पुगेर उपप्रधानमन्त्री श्रेष्ठसँग भेटवार्ता गरेको हो। भेटमा ब्रुक्सले एमसिसी परियोजनाका लागि आवश्यक जग्गा प्राप्ति, सुरक्षा र समन्वयको काममा गृह मन्त्रालयको तर्फबाट सहयोग उपलब्ध गराउन आग्रह गर्नुभएको थियो। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले परियोजनालाई समयमै सम्पन्न हुने गरी अघि बढाउनका लागि गृह मन्त्रालय र मातहतका प्रशासनिक निकायहरूको आवश्यक सहयोग हुने बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले एमसिसी परियोजनालाई समयमै सम्पन्न गर्नका लागि गृह मन्त्रालयको तर्फबाट पर्याप्त र आवश्यक सहयोग हुने कुरा सो परियोजनाको प्रतिनिधिमण्डललाई बताउनु भएको भेटमा सहभागी गृह सचिव गोविन्द भट्टराईले जानकारी दिनुभयो। गृह मन्त्रालयमा माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यू र एमसिसीका भाइस प्रेसिडेन्ट जोनाथन ब्रुक्स बीच भेटघाट भएको छ। मूल रूपमा यो एउटा कर्सी कल हो। उहाँहरू नेपाल भ्रमणको क्रममा माननीय उपप्रधानमन्त्रीज्यूसँग परियोजनाका हालका गतिविधिहरूबारे सामान्य कुराहरू गर्न परिचयात्मक रूपमा आफूलाई प्रस्तुत गर्न उपस्थित हुनुभएको थियो। गृह मन्त्रालयको तर्फबाट हुनसक्ने सहयोगको लागि आग्रह गर्नुभएको छ र माननीय उपप्रधानमन्त्रीज्यूले परियोजनाको सफल कार्यान्वयन समयमै सम्पन्न गर्ने गरेर कार्यान्वयन गर्न मन्त्रालयको प्रशासन र प्रमुख जिल्ला अधिकारीबाट पर्याप्त र आवश्यक सहयोग हुने आश्वासन उपलब्ध गराउनु भएको छ। भेटमा उपाध्यक्ष ब्रुक्स सहितको टोलीले उपप्रधानमन्त्री श्रेष्ठसँग परियोजनाका बारेमा सामान्य ब्रिफिङ पनि गरेको थियो। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले मन्त्री परिषद विस्तार गर्नुभएको छ। नवनियुक्त मन्त्री र राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुखको कार्यालयमा मन्त्रीहरू पृथ्वी बहादुर सिंह, झपत साउद र रमेश धामीलाई प्रदेश प्रमुख देवराज जोशीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। त्यस्तै राज्यमन्त्री गीतादेवी माललाई मुख्यमन्त्री शाहले शपथ गराउनु भयो। मुख्यमन्त्री शाहले नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूलाई सहभागी गराएर मन्त्री परिषद विस्तार गर्नुभएको हो। शाह 2079 माघ 26 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। सरकारले अनुदान नदिएपछि कपिल वस्तुका उखु किसानहरूले काठमाडौँमा धरना सुरु गरेका छन्। 2071 सालमा उखुमा दिने भनेको अनुदान आफूहरूले मात्रै नपाएपछि काठमाडौँमा माइतीभर मण्डलामा आएर धरनामा बस्न बाध्य हुनु परेको कपिल वस्तु उखु किसान सङ्घर्ष समितिका सदस्य रामलाल कलुवारले जानकारी दिनुभयो। 2071 सालमा सरकारले उखु किसानहरूलाई प्रति क्विन्टल 25 रुपियाँका दरले अनुदान दिने निर्णय गरेको थियो। तर सो रकम अझसम्म पनि सरकारले नदिएपछि न्यायको खोजीमा उनीहरू काठमाडौँ आएका हुन्। अनुदानको रकम लिनका लागि जिल्ला प्रशासन कार्यालयमा दिएको दबाव काम नलागेपछि काठमाडौँमा आएर धरनामा बस्नु परेको सङ्घर्ष समितिका सदस्य रामलाल कलुवारले जानकारी दिनुभयो। 2071-72 नेपाल सरकारले उखु किसानलाई प्रति क्विन्टल 25 रुपियाँका दरले अनुदान दिनलाई निर्णय गरेका थिए। त्यो निर्णय मुताबिक अरू जिल्लाका र अरू चिनी मिलकामा किसानहरूले पाइसके, हामी आजसम्म पाए छैनौँ। त्यही सन्दर्भमा स्टार्टिङमा 1-2 साल हेरेर हामी अब यो उजुरी र आन्दोलन सुरु गरे। आफ्नो जिल्लामा आन्दोलन गरे 2 चोटि, सिडिओ अफिस कहाँ र सेक्सन अफिसमा, तर उहाँहरूले झुट्ठा अनुशासन दिएर हामीलाई 1-2 महिनामा समस्याको समाधान हुन्छ। उनीहरूले अन्य जिल्लालाई दिएको त्यो अनुदानको बापतको रकम आफूलाई नदिएको भन्दै 5 दिन यता काठमाडौँमा धरना कार्यक्रमलाई निरन्तरता दिइरहेका छन्। तर सरकारले कुनै सुनवाई नगरेको उनीहरूको गुनासो छ। बर्दियाका एकबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सञ्जय कुमार गौतमको अनसन 8 दिनमा तोडिएको छ। बार बर्दिया र गुलरिया जोड्ने जब्दीघाट पुलमुनि अनसन बसेका कङ्ग्रेस केन्द्रीय सदस्य गौतमले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासँग 11 बुझे सहमति भएपछि अनसन तोड्नु भएको हो। अनसन तोडे पनि स्वास्थ्य अवस्था कमजोर भएकाले गौतम जिल्ला अस्पताल बर्दियामा भर्ना भएको
जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी डीएसपी हिक्मत बहादुर बोहराले जानकारी दिनुभयो। पुल निर्माण हुनुपर्ने सहितका विभिन्न 15 बुँदे माग राखेर 30 वैशाखमा जब विघातको भत्किएको पुल मुनि अनसन गौतम अनसन बस्नु भएको थियो। काठमाडौँको तीनकुनेमा युवाहरूले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका छन्। नेपालको राष्ट्रिय झण्डासहित प्रदर्शनमा उत्रिएका उनीहरूले भ्रष्ट नेताहरूका कारण देश बर्बाद बनेको बताएका थिए। त्यस्तै काठमाडौँमा भ्रष्टाचार विरुद्ध रक्तदान कार्यक्रम आयोजना गरिएको छ। भ्रष्टाचार विरुद्ध युवा अभियानले काठमाडौँको माइतीघर मण्डलामा भ्रष्टाचारको सांकेतिक विरोध स्वरूप रक्तदान कार्यक्रम आयोजना गरेको हो। भ्रष्टहरूकै कारण देश डुबेको उल्लेख गर्दै उनीहरूले भ्रष्टहरूलाई कारवाही गर्न घर घरमै गएर उनीहरू विरुद्ध प्ले कार्ड सहितको प्रदर्शन गर्ने योजना समेत सार्वजनिक गरेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले आफूमाथि लादेको नाकाबन्दीको प्रतिकार गर्दै रुसले पूर्व अमेरिकी राष्ट्रपति बराक ओबामा सहित 500 उच्च पदस्थ अमेरिकी नागरिकमाथि प्रतिबन्ध लगाएको छ। रुसी विदेश मन्त्रालयले पूर्व राजदूत जन हन्टस्म्यान, सेनेटरहरूका साथै प्रख्यात टेलिभिजन कार्यक्रम प्रस्तोता जिम्मी किम्मेल, कोलबर्ट सेथ मेस्ट लगायत अमेरिकी नागरिकलाई रुस प्रवेशमा निषेध गरेको केवल न्यूज नेटवर्क सिएनएनले जनाएको छ। वासिङटनका दुर्भावनापूर्ण हरेक कदमको जवाब मस्कोले दिने भन्दै अमेरिकी नागरिकमाथि प्रतिबन्ध लगाएको रुसले बताएको छ। करिब 15 महिनादेखि रुस र युक्रेन बीच युद्ध जारी छ। अमेरिका लगायतले पश्चिमा देशले युक्रेनमाथि भएको रुसी हमलाको निन्दा गर्दै मस्कोमाथि आर्थिक नाकाबन्दी गरेका छन्। जापानको हिरोसिमामा जारी G7 शिखर सम्मेलनमा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की पनि सहभागी भएका छन्। सम्मेलनमा भाग लिनका लागि युक्रेनी राष्ट्रपति जेलेन्स्की आज जापान पुगेका हुन्। जेलेन्स्कीले शक्ति राष्ट्रका नेताहरूसँग सम्मेलनमा भेट गरेका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 6 खेल हुँदैछन्। लिगमा आज आर्सनल, म्यान्चेस्टर युनाइटेड, लिभरपुल, टोटनहम लगायतका टोलीको खेलहरू हुँदैछन्। आर्सनलले आज नटिङ्घम फरेस्टसँग प्रतिस्पर्धा गर्नेछ। आर्सनल र फरेस्ट बीचको खेल राति 10:15 सुरु हुनेछ। त्यस्तै म्यान्चेस्टर युनाइटेडले बर्नेमाउथसँग खेल्नेछ। यी दुई टोली बीचको खेल अब केही बेरमा सुरु हुनेछ। यता लिभरपुलले एस्टन भिला बीचको खेल पनि अब केही बेरमा सुरु हुँदैछ। टोटनहमले बेन फ्रोड बीचको खेल भने जारी छ। प्रिमियर लिग अन्तर्गत आजै फुलहम र क्रिस्टल प्यालेस तथा उल्स्टर एभर्टन बीच समेत प्रतिस्पर्धा हुँदैछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। शरणार्थी प्रकरणमा पक्राउ परेका सबैको बयान सकियो। राज्य नै आफू विरुद्ध लागेर फसाउन खोजेको शरणार्थी नेता विचारको आरोप, भोलि नै प्रतिवेदन बुझाउने प्रहरीको तयारी। अर्थ समिति बैठकमा अर्थमन्त्री र सांसदहरू बीच भन्नाभन, अर्थमन्त्रीले चित्त बुझ्दो जवाफ नदिएको आरोप, नीति तथा कार्यक्रम पारित नै गर्न नदिने एमाले अध्यक्ष ओलीको चेतावनी। गृहमन्त्री श्रेष्ठ र एमसिसी उपाध्यक्ष ब्रोक बीच भेटवार, साझेदा प्राप्ति, सुरक्षा र समन्वयबारे चासो, परियोजना समयमै सम्पन्न हुने गरी अघि बढाउने गृहमन्त्रीको प्रतिबद्धता। पूर्व राष्ट्रपति ओबामा सहित 500 अमेरिकीमाथि रुसले लगायो प्रतिबन्ध। जापानको हिरोसिमामा जारी G7 बैठकमा युक्रेनी राष्ट्रपति जेलेन्स्की पनि सहभागी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 6 खेल हुँदै म्यान्चेस्टर युनाइटेड र बर्नेमाउथ बीचको खेल केही बेरमा सुरु हुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
मोबाइलमा युट्युब एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनु होला युहो टेलिभिजन। नमस्कार।